ढोका खोल्दै मेरो देशभक्ति हुन्छ भने यो देशको सबैभन्दा ठुलो देशभक्त म हुँ। दिनमा 5-6 चोटि हनुमान ढोका खोल्छु। कमेडी च्याम्पियन हिमेश पन्तले धादिङ क्षेत्र नम्बर 1 प्रतिनिधि सभाको चुनाव लड्ने भएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले उक्त निर्वाचन क्षेत्रबाट प्रत्यक्ष तर्फको उम्मेदवारका लागि सिफारिस गरेको हो। उनको घर पनि सोही निर्वाचन क्षेत्रमा पर्छ। पार्टीको धादिङ जिल्ला समितिले केन्द्रमा सिफारिस गरेपछि पन्त उम्मेदवार बनेका हुन्। मङ्सिर 4 गते संसदीय निर्वाचन हुँदैछ। टिभी रियालिटी सो कमेडी च्याम्पियनका विजेता समेत रहेका पन्तले उम्मेदवारी घोषणा गर्दै फेसबुकमा आफ्नो स्टेटस यसरी लेखेका छन्। मङ्सिर 4 गते हुन गइरहेको संघीय निर्वाचनमा धादिङ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मेरो उम्मेदवारी प्रस्तुत गरेको छु। यसलाई मैले धादिङको प्रतिनिधित्व गर्दै सामाजिक सेवामा रहने र देशको विकृत राजनीतिक अवस्थालाई परिवर्तन गर्ने अवसरका रूपमा लिएको छु। नीति निर्माणको तहमा युवाको प्रतिनिधित्व आजको आवश्यकता पनि हो। त्यसलाई महसुस गर्दै एउटा युवाले देखाएको साहस र आँटलाई सकारात्मक रूपमा हेरिन्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूको साथ, सहयोग र हौसलाको अपेक्षा पनि गर्दछु। राजनीतिक र सामाजिक विकृतिमाथि मैले गर्दै आएको हास्य व्यङ्ग्य अब त्यसमा मात्र सीमित हुँदैन। यस कदमपछि मेरा हरेक क्रियाकलापले देश विकास र राजनीतिक परिवर्तनमा अहम भूमिका खेल्नेछ। खराब राजनीतिमाथिको यो एउटा लडाईँ हो। हामी यो लडाईँ कठोर बनेर होइन, मुस्कुराएर लड्नेछौँ। धन्यवाद।